नमस्कार, एकता शांति र संस्कारको संवाहक कालिका एचडीमा तपाईलाई स्वागत छ। म तिलक पौडेल। कालिका समाचार सुरु गरौं प्रमुख समाचारका शीर्षकहरुबाट। कालिका समाचारको साथमा टेस्टी FE500 FE500D बिजिया सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट बिल्डिङ योर फ्यूचर। वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। त्यसैले बारम्बार लाइफ बॉय भाइरस फाइटर। यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जंक प्रोटेक्सन सोप ब्रान्ड। नयाँ जमानाको ग्लो, ग्लो एन्ड लव्ली। बाढी पहिरो पीडितका लागि विशेष प्याकेज ल्याउने प्रधानमन्त्री देउवाको जिकिर। किसानहरुको पीडामा सरकारले मलम लगाउने आश्वासन। सामाजिक विभेद र अत्याचारलाई पुनर्स्थापित गर्न खोजेको माओवादीले विरोध खोज्नेको माओवादीले विरोध गरिरहेको अध्यक्ष प्रचण्डको दाबी। समाजबाट जातीय विभेद उन्मूलन हुन नसक्नु दुखद रहेको उल्लेख। सन् 2050 भित्रमा जलवायु परिवर्तनबाट नेट जिरो हासिल गर्ने बेलायतको लक्ष्य। हरित गृह उत्सर्जनमा शून्यमा झार्नका लागि समेत उत्सर्जनलाई थप शून्यलाई झार्न सन्तुलन मिलाउनु पर्ने विज्ञको सुझाव। र खेलाडीहरूको मनोबल बढाउन सरकारले नयाँ तरिका अपनाएको खेलकुद मन्त्री गहतराजको उल्लेख। एसियन कप छनौटमा राम्रो नतिजाका लागि तयार रहेको राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक महर्जनको दावी। कालिका समाचार सुरु गरौं राष्ट्रिय समाचारबाट। प्रधानमन्त्री शेरबहादुर देउवाले बाढी पहिरो तथा डुबान पीडितहरूका लागि विशेष राहत प्याकेजको घोषणा गर्ने बताउनु भएको छ। आज प्रदेश नम्बर 1 को बाढी पहिरोग्रस्त क्षेत्रको अवलोकनका क्रममा इटहरी पुग्नु भएका प्रधानमन्त्री देउवाले विशेष गरी किसानहरूको गर्दै विशेष राहत प्याकेजको घोषणा गर्ने बताउनु भएको हो। बेमौसमी वर्षाका कारण देशभर आएको अविरल वर्षापछिको बाढी र पहिरोले ठूलो क्षति गरेको उहाँको भनाइ छ। प्रधानमन्त्री देउवाले खेतमा पाकेर घर भित्राउने बेला भएको धानबालीमा वर्षा र बाढी पहिरोले धेरै क्षति गरेको भन्दै सबैभन्दा पहिला घाँसबास र किसानहरूको पीडामा मलम लगाउने काम सरकारले गर्ने बताउनुभयो। यस्तै प्रधानमन्त्री देउवाले आज बाढी प्रभावित क्षेत्र इलामको मङ्सेबुङ फाकफोकथाम गाउँपालिकाका साथै पाँचथरको मेक्लाजुङ क्षेत्रको पनि स्थलगत अवलोकन गर्नुभएको छ। प्रधानमन्त्री देउवाले यसपटकको बाढीले सबैभन्दा बढी प्रदेश नम्बर 1 को इलाम र पाँचथरमा नोक्सान पुर्याएकाले तत्काल अस्थायी तथा स्थायी बसोबासको व्यवस्थापनको कार्यक्रम ल्याउने आश्वासन समेत दिलाउनुभयो। पाँचथरमा मङ्गलबार राति र बुधबार बिहान गएको पहिरोमा पनि 30 जनाको मृत्यु भएको थियो भने 4 जना अझै पनि बेपत्ता छन्। इलाममा मात्रै एकै घरका 4 सहित 14 जनाको ज्यान गएको छ। अझै केही बेपत्ता छन् भने सयौं नागरिकहरू घरबार भन्दा बेहेन भएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सामाजिक विभेदलाई रुचाउने तथा उत्पीडन र अत्याचारलाई पुनस्थापित गर्न चाहनेहरूको माओवादीले विरोध गरेको बताउनु भएको छ। आज पदमलाल विश्वकर्मा साहित्य प्रतिष्ठान र नेपाल दलित साहित्य तथा संस्कृति प्रतिष्ठानले काठमाडौँमा आयोजना गरेको ज्योति स्पर्श र रातो बारुद नामको पुस्तक लोकार्पण कार्यक्रममा बोल्दै उहाँले पूर्व अर्थ सचिव रामेश्वर खनालप्रति लक्षित गर्दै सामाजिक विभेदलाई रुचाउने तथा सामन्ती उत्पीडन र अत्याचारलाई पुनस्थापित गर्न चाहनेहरूले माओवादी पार्टीको विरोध गरिरहेको बताउनुभयो। माओवादीले दलित जनजाति आदिवासी समुदाय र महिलाको हक अधिकारका निम्ति लडेको भन्दै उहाँले दलित समुदाय आफूलाई अत्याचार गर्नेहरूको पछाडि लागेर हेर्दा भने आफूहरूलाई नमिठो लाग्ने तर्क गर्नुभयो। अध्यक्ष प्रचण्डले माओवादी आन्दोलनमा जातीय विभेद हटाउन अन्तर्जातीय विवाह गर्ने क्रम सुरु भएको भए पनि अझै जातीय विभेद कायम रहेकोमा दुःख व्यक्त गर्नुभएको छ। उहाँले रोल्पा रुकुममा अन्तर्जातीय प्रेम गरेका कारण दलित युवा मारिनु आफ्नो लागि पीडाको विषय भएको पनि उल्लेख गर्नुभयो। उहाँले कतिपयले जातीय विभेदको अन्त्य गर्न भनी आएको विद्रोहलाई बदनाम गर्न र संघीयता उल्ट्याउन चाहेको पनि बताउनु भएको छ। नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले नेतृत्वको आचरण र प्रवृत्तिको खुलेर समीक्षा गर्नुपर्ने बेला आएको बताउनु भएको छ। आज बर्दियाको बाढीग्रस्त क्षेत्र राजपुरको अनुगमनका क्रममा पुग्नुभएका पौडेलले
कार्यकर्तालाई सम्बोधन गर्ने क्रममा पार्टीभित्र अधिनायक वाद र मनपरी तन्त्रमा उलाउँदै गएको टिप्पणी गर्नुभयो। लोकतान्त्रिक पद्धतिमा अवतारले नभई जनताले आफै शासन गर्न पाउनुपर्ने उहाँको दावी छ। कङ्ग्रेसको महाधिवेशन तोकिएकै समयमा हुनेर आफू त्यसकै पक्षमा रहेर सभापति शेरबहादुर देउवालाई सचेत गराइरहेको भन्दै नेता पौडेलले क्रियाशील सदस्यता विवाद चाँडो टुङ्गाएर प्रक्रिया अगाडि बढाउनु पर्ने पनि बताउनु भएको छ। उहाँले प्रभावित जनतालाई राहतका लागि सरकारलाई दबाव दिने आश्वासन पनि दिलाउनु भयो। कङ्ग्रेस नेता जन्म जय तिमिल सेनाले पनि बर्दियाको 1800 प्रभावित परिवारहरूलाई तत्कालका राहत र कर्णाली नदीको तटबन्धका लागि सरकारले आवश्यक बजेट विनियोजन गर्नुपर्ने माग गर्नुभयो। अनुगमनकै क्रममा कङ्ग्रेस केन्द्रीय नेता मंगल थारू, प्रतिनिधि सभा सदस्य सञ्जय गौतम, प्रदेशसभा सदस्य भुवनेश्वर थारू लगायत नेताहरू सहभागी रहनु भएको थियो। नेकपा एमालेका उपाध्यक्ष एवं पूर्व उप प्रधानमन्त्री भीम रावलले नेपालले कूटनीतिक क्षेत्रलाई सबैभन्दा सुदृढ बनाउनु पर्नेमा जोड दिनुभएको छ। उपाध्यक्ष रावलले देशको पहिचानलाई विश्व सामु पुर्याउन पनि नेपालले कूटनीतिक क्षेत्रलाई सुदृढ बनाउनु पर्ने आवश्यकता औल्याउनु भएको हो। संयुक्त राष्ट्र संघको स्थापना दिवसको अवसर पारेर आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा सम्बोधन गर्दै उहाँले नेपालमा कूटनीतिक पनि नजान्नेहरूले राजदूत भएर विभिन्न देशमा गएको देख्दा आफूलाई दुःख लाग्ने गरेको उहाँले बताउनु भयो। उपाध्यक्ष रावलले देशको पहिचान मेटाएर आफ्नो पहिचान भेटाउने प्रयास नगर्न पनि कूटनीतिज्ञहरूलाई सचेत गराउनु भएको छ। उपाध्यक्ष रावलले वैश्व शान्तिका लागि परिचालन हुने सुरक्षाकर्मीहरूको सेवा र सुरक्षाको उचित व्यवस्थाका लागि संयुक्त राष्ट्र संघसँग पहल गर्न पनि सरकारलाई सुझाव दिनुभयो। उहाँले आफूले रक्षा मन्त्री हुँदा त्यसको पहल गरे पनि समय अभावका कारण काम गर्न नसकेको स्पष्ट पार्नुभयो। नेकपा एमाले र तुलसीलाल स्मृति प्रतिष्ठान बीच आज समझदारी पत्रमा हस्ताक्षर भएको छ। आज प्रतिष्ठानमा आयोजित एक कार्यक्रममा एमाले महासचिव ईश्वर पोखरेल र प्रतिष्ठानका अध्यक्ष गोपाल साक्यबीच समझदारी पत्रमा हस्ताक्षर भएको हो। यो अवसरमा एमाले उपमहासचिव विष्णु पौडेल, शङ्कर पोखरेल, विष्णु रिमाल लगायतका नेताहरू उपस्थित हुनुहुन्थ्यो। अब केही एमाले केन्द्रीय कार्यालयबाट सम्पन्न गर्ने सम्पूर्ण कामहरूलाई प्रतिष्ठानबाटै गर्ने बताएको छ। प्रतिष्ठानमा रहेका दुई हल एमालेकै पार्टी गतिविधिका लागि प्रयोग गर्ने सहमति भएको छ। अहिले पनि एमालेको केन्द्रीय कमिटी र स्थायी कमिटीका बैठकहरू तुलसीलाल प्रतिष्ठानमै बस्ने गरेका छन्। एमालेको केन्द्रीय कार्यालय थापाथलीमा भए पनि ठाउँ अभावका कारण प्रतिष्ठानमा हुने गरेको छ। कडजित बुढाथोकी नेतृत्वको नेकपा माओवादी केन्द्र समाजवादीले आगामी मङ्सिर 4 गते काठमाडौँमा एमसिसी सम्झौता खारेजी अभियान अन्तर्गत आमसभा गर्ने जनाएको छ। आज पत्रकार सम्मेलनको आयोजना गरी पार्टी अध्यक्ष कर्णजित बुढाथोकी सुशीलले आमसभा गर्ने जानकारी दिनुभएको हो। उहाँले एमसिसी सम्झौता खारेजी अभियानलाई सघाउन आमसभामा सहभागी हुन सबैसँग आग्रह गर्नुभयो। उहाँले भन्नुभयो, राजनीतिक जनपरामर्श सम्मेलन र कम्युनिस्ट सम्मेलन आयोजनाको दबाव सिर्जना गर्न विशाल आमसभा गर्ने निर्णय गरेका छौँ। सबैलाई सहभागी हुन आग्रह गर्दछौँ। अध्यक्ष बुढाथोकीले आमसभा सफल पार्न सबैसँग अनुरोध गर्नुभएको छ। आमसभाको तयारीका लागि आफ्नै नेतृत्वमा 491 मूल व्यवस्थापन समिति, केन्द्रीय सचिवालय र विभागहरू गठन गरेको समेत जानकारी उहाँले दिनुभएको छ। सर्वोच्च अदालतको दैनिक पेशी गोला प्रथाका आधारमा तोक्न प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा सहमत हुनुभएको छ। सर्वोच्च अदालत बारका प्रतिनिधि र प्रधान न्यायाधीश जबरा बीच आज भएको छलफलमा जबराले भोलि अदालतको फुलकोट बैठक बोलाउने सहमति भएको जनाउनु भएको छ। भोलि फुलकोटको बैठक बसेपछि पर्सि मङ्गलबारदेखि नमुना गोला प्रथा सुरु गर्ने सहमति जुटेको भेटमा सहभागी नेपाल बारका अध्यक्ष चन्द्रेश्वर श्रेष्ठले जानकारी दिनुभयो। नेपाल बार र सर्वोच्च अदालत बीच विवाद बढ्दै गएपछि बारका प्रतिनिधिहरूले आज प्रधान न्यायाधीश जबरासँग भेट गरेका हुन्। भेटका क्रममा प्रधान न्यायाधीश राणाले सरकारसँग आफूले कुनै पनि भागभण्डा नमागेको र बाहिर आएका कुरा सत्य नभएको बताउनुभयो। भेटमा सहभागी एक व्यक्तिका अनुसार उहाँले गजेन्द्र हमाललाई मन्त्री बनाउनमा आफ्नो कुनै पनि संलग्नता नरहेको पनि स्पष्ट पार्नु भएको छ। प्रधान न्यायाधीश सामु आज नेपाल बार एसोसिएसनका अध्यक्ष सहितको टोलीले पनि भेटवार्ता गरेको थियो। नेपाल बार एसोसिएसनका अध्यक्ष चन्द्रेश्वर श्रेष्ठले स्वतन्त्र न्यायालयको सुधारका लागि आवश्यक परे आफ्नो ठाउँबाट त्याग गर्न सक्नुपर्ने उल्लेख गर्नुभएको छ। आज सर्वोच्च अदालतमा भएको प्रधान न्यायाधीश
जबरा सहितको छलफलको क्रममा श्रेष्ठले स्वतन्त्र न्यायालयको सुधारका लागि आवश्यक परे आफ्नो ठाउँबाट त्याग गर्न सक्नुपर्ने उल्लेख गर्नुभएको हो। न्यायपालिकामा विकृति, विसङ्गति, भ्रष्टाचार, अनियमितता र बिचौलियालाई रोक्ने प्रयोगमा समेत प्रधान न्यायाधीश राणाको राजीनामाको कुरा आएको बताउँदै न्यायपालिकालाई स्वतन्त्र र निष्पक्ष बनाउन आवश्यक परे न्यायाधीशले आफ्नो पद त्याग गर्न सक्नुपर्ने साहस राख्नुपर्नेमा पनि उहाँले जोड दिनुभएको छ। छलफलमा नेपाल बार एसोसिएसनका महासचिव लीलामणि पौडेलले प्रधान न्यायाधीश सच्चिनुपर्ने बताउनु भएको छ। उहाँले प्रधान न्यायाधीशले गजेन्द्र हमाललाई मन्त्री बनाउन आफूले कुनै पहल नगरेको बताए पनि बाहिर जुन कुरा आयो त्यो अत्यन्तै दुःखद रहेको पनि उल्लेख गर्नुभएको छ। नेपालमा पछिल्लो 24 घण्टाको अवधिमा देशैभर कुल 557 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पिसिआर विधिबाट गरिएको परीक्षणमा 522 र एन्टिजेन विधिबाट गरिएको परीक्षणमा 35 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। 24 घण्टाको अवधिमा दुवै विधिबाट गरी 7625 जनाको नमुना परीक्षण गरिएको बताइएको छ। योसहित पिसिआर विधिबाट गरेको परीक्षणमा 8,09,056 जना र एन्टिजेन विधिबाट गरेको परीक्षणमा 94,015 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। यस्तै पछिल्लो 24 घण्टामा थप 877 जना कोरोना संक्रमण मुक्त भएका छन्। योसहित कोरोना मुक्त हुनेको कुल संख्या 787,507 जना पुगेको छ। यही अवधिमा 3 जनाले कोरोना संक्रमणकै कारण ज्यान गुमाएका छन् भने यो सहित नेपालमा कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 11,348 जना पुगेको छ। अहिले 10,201 जना सक्रिय संक्रमित रहेकोमा 273 जनाको आइसियू र 85 जनाको भेन्टिलेटरमा उपचार भइरहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको जानकारी छ। यस्तै उता अमेरिकाले नेपाललाई कोरोना विरुद्धको 1,620 डोज फाइजर खोप अनुदान दिने भएको छ। अमेरिकी दूतावासले कोरोना महामारी विरुद्ध लड्न नेपाललाई सो खोप उपलब्ध गराउने निर्णय गरेको जनाएको छ। दूतावासले सो परिणामको खोप सम्भवतः भोलि काठमाडौँ आइपुग्ने जनाएको छ। यस्तै स्वास्थ्य मन्त्रालयले अमेरिकाबाट 60,00,000 डोज फाइजर खोप खरिद गर्ने तयारी गरेको पनि जनाएको छ। 12 वर्षभन्दा माथिको उमेर समूहका बालबालिका तथा किशोर किशोरीलाई फाइजर खोप लगाउने सरकारको तयारी छ। अमेरिकाले यसअघि पनि जुलाईमा 15,00,000 जोन्सन एन्ड जोन्सन खोप उपलब्ध गराएको थियो। एकता, शान्ति र संस्कारको सम्वाहका कालिका एचडीमा अहिले प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि अहिले प्रसारित प्रमुख समाचारका शीर्षकहरू एकपटक। कालिका समाचारको साथमा टेस्टी FE500 FE500D बिजिया सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट, बिल्डिङ योर फ्युचर। वात्सल्य नेचुरल IVF, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर, त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईँलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड, नयाँ जमानाको ग्लो, ग्लो एन्ड लभली। बाढी पहिरो प्रभावितका लागि विशेष प्याकेज ल्याउने प्रधानमन्त्री देउवाको जिकिर, किसानहरूको पीडामा सरकारले मलम लगाउने आश्वासन। सामाजिक विभेद र अत्याचारलाई पुनस्थापित गर्न खोज्नेको माओवादीले विरोध गरिरहेको अध्यक्ष प्रचण्डको दावी, समाजबाट जातीय विभेद उन्मूलन हुन नसकेको भन्दै दुःख व्यक्त। सन् 2050 भित्रमा जलवायु परिवर्तनमा नेट जिरो हासिल गर्ने बेलायतको लक्ष्य, हरित गृह उत्सर्जनलाई शून्यमा झार्न सन्तुलन मिलाउन विज्ञहरूको सुझाव। र खेलाडीहरूको मनोबल बढाउन सरकारले नयाँ तरिका अपनाएको खेलकुद मन्त्री गहतराजको उल्लेख, एसियन कप छनौटमा राम्रो नतिजाका लागि तयार रहेको राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक महर्जनको दावी। Thank you.
सुरक्षित शुभ साइट को शुरुआत करो अजोड इंश्योरेंस। प्रस्तुत छ जैस्मिन र बदामको तेलको पोषण युक्त लक्स, जसले हरेक स्नान बनाउँछ पोषण युक्त। अब पाउनुहोस् पोषण युक्त चमकिलो त्वचा, प्रयोग गर्नुहोस् लक्स हरेक दिन। मृगौलाका बिरामीलाई राज्यले दिने भनेको मासिक सहयोग तुरुन्तै लागू गर्न बिरामीका आफन्तहरूले माग गरेका छन्। मृगौला पीडित सरकार समाजले आज चितवनको भरतपुर अस्पतालमा आयोजना गरेको मृगौला रोग सचेतना कार्यक्रममा बोल्दै उनीहरूले सो माग गरेका हुन्। राज्यले घोषणा गरेको सेवा सुविधा तत्काल दिनुपर्ने उनीहरूको माग छ। नेपाल सरकारले मृगौलाका बिरामीलाई मासिक 5,000 रुपियाँ दिने घोषणा गरेको थियो, तर अहिलेसम्म पनि बिरामीहरूले नपाएको गुनासो गरेका छन्। कार्यक्रममा कार्यपत्र प्रस्तुत गर्दै जीवननाथ पराजुलीले सबै अस्पतालहरूमा सहज र सरल रूपमा चेक जाँच गरी उपचार पाउनुपर्ने बताउनुभयो। साथै उहाँले सङ्घ, प्रदेश र स्थानीय तहले समेत उपचार र यातायातको व्यवस्था मिलाउन आग्रह गर्नुभएको छ। अहिले अस्पतालमा सहज सेवा नपाउँदै आफूहरू मर्कामा परेको पनि बिरामीको गुनासो छ। कार्यक्रममा बोल्दै भरतपुर अस्पतालका व्यवस्थापन समितिका अध्यक्ष डाक्टर भोजराज अधिकारीले मृगौलाका बिरामीको लागि अस्पतालले निरन्तर सेवा दिइरहेको दावी गर्नुहुन्छ। उहाँले काठमाडौँपछि भरतपुर अस्पतालको डायलासिस सेवा बढी लिएको बताउँदै उहाँले बिरामीको चाप अनुसार मेसिनहरू पनि विस्तार गर्दै लगिने जानकारी दिनुभएको छ। भरतपुर अस्पतालबाट 118 जना मृगौलाका बिरामीहरूले नियमित परामर्श र उपचार लिइरहेका छन् भने उनीहरूको नियमित डायलासिस समेत हुँदै आएको छ। कालिका समाचारमा अब अर्थ समाचार। सरकारले जलविद्युत आयोजनाहरूको सर्वेक्षण अनुमति पत्र, उत्पादन अनुमति पत्र तथा विद्युत खरिद बिक्री सम्झौतामाथि प्रतिबन्ध लगाएको भन्दै स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानले आपत्ति जनाएको छ। सरकारले सरकारवाला निकायसँग छलफल नै नगरी असोज 7 गते मुख्य सचिव स्तरीय निर्णय गरी जलविद्युत आयोजनाहरूको सर्वेक्षण अनुमति पत्र, उत्पादन अनुमति पत्र साथै विद्युत खरिद बिक्री सम्झौतामाथि प्रतिबन्ध लगाएको भन्दै सो निर्णय सच्याउन स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानले माग गरेको हो। आइतबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गर्दै इपानले सरकारले सो निर्णय लिनु जलविद्युत क्षेत्रमा लगानी गरिरहेका संस्था र व्यक्तिहरूको मनोभावनामा ह्रास आउने गरी सरकारले निर्णय लिएको उल्लेख छ। उहाँले निर्णय पुनरावलोकनको माग समेत गरिएको उल्लेख छ। साथै बिमा समितिले जारी गरेको निर्जीवन बिमा शुल्क सम्बन्धी निर्देशिका प्रति पनि इपानको ध्यानाकर्षण भएको बताएको छ। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानका अध्यक्ष कृष्ण प्रसाद आचार्यले सरकारले विद्युत खपत बढाउन सहुलियत दरमा विद्युतीय चुलो वितरण गर्नुपर्ने, विद्युतीय सवारी साधनको प्रयोगमा वृद्धि गर्नुपर्ने, उद्योगहरूलाई सस्तोमा विद्युत उपलब्ध गराउनुपर्ने, इपानको अन्तर्देशीय विद्युत व्यापार नीति निर्माण गर्न तथा गुणस्तरीय विद्युत प्रसारण लाइनहरू विस्तार गरी छिमेकी मुलुकहरूमा विद्युत बिक्री वितरण गर्न र ट्रान्समिसनको बिलिङ शुल्क सम्बन्धी नीति नियम निर्माण गर्न पनि सरकारलाई सुझाव दिएको छ। जलविद्युत उत्पादनहरूको उत्पादकहरूको लगानीको सुनिश्चितता गर्न पनि इपानले माग गरेको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। बेलायत सरकारले हरित गृह ग्यास उत्सर्जन कटौती गर्ने विस्तृत योजना सार्वजनिक गर्दै सन् 2050 सम्ममा नेट जिरोको लक्ष्य हासिल गर्ने बताएको छ। जलवायु परिवर्तन सम्बन्धी शिखर बैठक COP26 सुरु हुनुभन्दा केही दिन अगाडि बेलायतले यस्तो घोषणा गरेको बीबीसीले सुनाएको छ। सन् 2015 197 वटा देशले पृथ्वीको तापमान वृद्धिलाई 1.5 सेल्सियस भन्दा कममा राखेर जलवायु परिवर्तनका खराब असरहरू नियन्त्रण गर्ने सहमति गरेका थिए। त्यसका लागि जतिसक्दो छिटो नेट जिरो हासिल गर्नुपर्छ। नेट जिरो भन्नेको वायुमण्डलमा हरित गृह ग्यासहरूको मात्रा थप हुन नदिनु हो। यसका लागि हरित गृह ग्यासको उत्सर्जन जतिसक्दो घटाउने र बाँकी रहेकालाई सन्तुलन मिलाउनुपर्छ। हरित गृह उत्सर्जनलाई शून्यमा झार्न नसकिने भएकोले उत्सर्जनलाई सन्तुलन कायम राख्नुपर्नेमा पनि विज्ञहरूले सुझाव दिएका छन्। बेलायतले बिरुवा रोप्ने क्रमलाई बढाउने, विद्युतीय सवारी साधनको प्रयोग बढाउने, वैकल्पिक ऊर्जालाई प्राथमिकता दिने, उपकरणहरूमा आधुनिकीकरण गर्ने लगायतका काम गर्ने योजनामा
उल्लेख गरिएको छ। विश्वका 132 देशले सन् 2050 अघि नै नेट जिरो हासिल गर्ने बताइरहेका छन्। चीनले सन् 2060 सम्ममा नेट जिरो हासिल गर्ने बताएको छ भने रुस, भारत, इन्डोनेसिया जस्ता विश्वका धेरै जनसङ्ख्या भएका देशहरूले नेट जिरो बारे केही प्रतिबद्धता जनाएका छैनन्। कालिका समाचारमा अब खेलकुद समाचार। युवा तथा खेलकुद मन्त्री महेश्वर जङ गहतराजले खेलाडीहरूको मनोबल बढाउन सरकारले ध्यान दिने बताउनु भएको छ। आज युवा तथा खेलकुद मन्त्रालयमा बङ्गलादेशको ढाकामा हुने 5 सेन्ट्रल साउथ एसियन आर्टिस्टिक जिम्नास्टिक च्याम्पियनसिप खेल्न बङ्गलादेश जान लागेका खेलाडी तथा प्रशिक्षकहरूको विदाई गर्दै मन्त्री गहतराजले खेलाडीहरूको मनोबल बढाउन व्यवस्थापकीय कुराहरूमा मन्त्रालयले ध्यान दिने बताउनुभयो। उहाँले खेलाडीहरूको मनोबल बढाउनका लागि मन्त्रालयले नयाँ तरिका नयाँपन अपनाइरहेको पनि बताउनु भएको छ। मन्त्री गहतराजले खेलका बेला मात्रै खेलाडीहरूलाई राष्ट्रका गहना बन्ने र अरू बेला घर फर्काइदिने परिपाटी उचित नभएको बताउनुभयो। यस्तै उता फरक प्रसङ्गमा नेपाली 23 वर्ष मुनिको राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक बालगोपाल महर्जनले एएफसी 23 वर्ष मुनिको एसियन कप छनौटमा राम्रो नतिजा निकाल्न टोली तयार रहेको बताउनु भएको छ। ताजिकिस्तानमा आज भएको प्री म्याच कन्फरेन्समा बोल्दै मुख्य प्रशिक्षक महर्जनले विपक्षी टोली राम्रो भए पनि आफूहरूले राम्रो नतिजाका लागि सक्दो प्रयास गर्ने बताउनु भएको हो। साफ च्याम्पियनसिपका कारण टोलीले पर्याप्त तयारी गर्न नसकेको उहाँको भनाइ छ। कप्तान तथा गोलकिपर अर्पण कार्कीले पनि अहिलेसम्मको तयारी राम्रो रहेको र प्रतिस्पर्धाका लागि तयार रहेको बताएका छन्। नेपालको समूहमा ताजिकिस्तान, लेबनान र इरान रहेका छन्। नेपालले समूह चरणको पहिलो खेलमा भोलि अर्थात् मङ्गलबार इरानसँग प्रतिस्पर्धा गर्दैछ। यसअघि भएको शुक्रबारको खेलमा नेपाली टोलीले इन्डोनेसियासँग मैत्रीपूर्ण खेलेको थियो। नेपाल इन्डोनेसियासँग 2-0 पराजित भएको थियो। एकता शान्ति र संस्कारको सम्वाहक कालिका जीमा अहिले प्रसारित कालिका समाचारको अन्त्यमा अहिले प्रसारित प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा जय स्टील FE500 FE500D विजया सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट बिल्डिङ योर फ्यूचर। वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर, त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर। यसले भाइरससँग लड्छ र तपाईँलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड, नयाँ जमानाको ग्लो, ग्लो एन्ड लभली। बाढी पहिरो प्रभावितका लागि विशेष प्याकेज ल्याउने प्रधानमन्त्री देउबाको जिकिर, किसानहरूको पीडामा सरकारले मलम लगाउने आश्वासन। सामाजिक विभेद र अत्याचारलाई पुनस्थापित गर्न खोज्नेको माओवादीले विरोध गरिरहेको अध्यक्ष प्रचण्डको दावी, समाजबाट जातीय विभेद उन्मूलन हुन नसकेको भन्दै दुःख व्यक्त। सन् 2050 भित्रमा जलवायु परिवर्तनमा नेट जिरो हासिल गर्ने बेलायतको लक्ष्य, हरित गृह उत्सर्जनहरूलाई शून्यमा झार्न सन्तुलन मिलाउन विज्ञको सुझाव। र खेलाडीहरूको मनोबल बढाउन सरकारले नयाँ तरिका अपनाएको खेलकुद मन्त्री गहतराजको उल्लेख, एसियन कप छनौटमा राम्रो नतिजा निकाल्नका लागि तयार रहेको राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक महर्जनको दावी। यो सँगै एकता शान्ति र संस्कारको सम्वाहक कालिका एचडीमा अहिले प्रसारित कालिका समाचार यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म तिलक पौडेल बिदा हुन्छु। नमस्कार।